बुधवार 8 जुलाई 1942। मेरी प्यारी केटी, आइतबारदेखि आजको दिनसम्म वर्षौँ बिते जस्तो लागिरहेको छ। संसारै उल्टो पाल्टो भयो जस्तो लाग्छ, तर म अझै जीवित छु केटी। बुबा भन्नुहुन्छ बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो। जीवित छु, तर मलाई नसोध कहाँ र कसरी जीवित छु, तिमीलाई बुझ्न गाह्रो हुनेछ। त्यसैले आइतबार दिउँसो के भयो पहिले त्यो सुनाउँछु। 3 बजे ह्यारी एकछिनमा फेरि आउँछु भनेर भर्खरै निस्केको थियो। कसैले अगाडिको ढोकाको घन्टी बजाएछ। म अल्छिलाग्दो तरिकाले बरन्डामा घाम ताप्दै पल्टेर पढिरहेकी थिएँ, घन्टी बजाएको सुनिन। एकछिनपछि मार्गो भान्साको ढोकामा देखा परे। उनी चिन्तित देखिन्थिन्। एसएसले बुबालाई बोलावटको सूचना पठाएको छ, मार्गोले कानी खुसी गरे। आमा अघि नै भान्डानलाई भेट्न गइसक्नुभयो। भान्डान बुबाका साझेदार र असल साथी हुन्। यो खबर मेरा लागि निकै ठुलो झट्का थियो, एसएसको हाजिर हुने सूचना। यसको अर्थ के हो सबैलाई थाहा छ। मेरो दिमागमा यातना शिविर र कालकोठ्रीका चित्र घुम्न थाले। यस्ता ठाउँमा हामीले उहाँलाई जान दिनुहुन्छ त? निसन्देह उहाँ जानुहुन्न। हामी आमालाई पर्खिरहँदा मार्गोले भनिन्, हामी भोलि नै लुक्ने ठाउँमा सर्ने हो कि भनेर छलफल गर्न आमा भान्डानकोमा जानुभएको हो। भान्डान परिवार पनि हामीसँगै जानेछ, हामी जम्मा 7 जना हुनेछौँ। मार्गोले यति भनेपछि मौनता छायो, हामी एक शब्द बोल्न सकेनौँ। हामी बुबाको बारेमा सोचिरहेका थियौँ। बुबा अस्पतालमा केही वृद्ध बिरामीलाई भेट्न जानुभएको थियो। उहाँको चिन्ता, आमाको प्रतीक्षा, गर्मी र सन्देह, यी सबले हामीलाई व्यग्र र मौन बनाएका थिए। अचानक फेरि घन्टी बज्यो। ह्यारी हो, मैले भने। ढोका नखोल, मार्गोले मलाई समातेर राखिन्। तर त्यसो गर्नु आवश्यक थिएन। त्यति बेलै हामीले आमा र भान्डान तल ह्यारीसँग कुरा गरिरहेको सुन्यौँ। उहाँहरू भित्र पस्नुभयो र ढोका लगाउनु भयो। जतिपटक घन्टी बज्छ त्यतिपटक मार्गो र म पालै पालो बिरालाको चालले तल झरेर बुबा हो कि होइन भनेर चिहाउँथ्यौँ। अरू कसैका लागि हामीले ढोका खुलेनौँ। आमाले मार्गो र मलाई कोठाबाट बाहिर जान भन्नुभयो। भान्डान आमासँग एक्लै कुरा गर्न चाहन्थे। हामी 2 जना मात्रै कोठामा बसिरहेका बेला मार्गोले बोलावटको आदेश बुबालाई होइन आफूले आएको बताए। म झन् डराएर रुन थालेँ। त्यसअघि मलाई त्यस्तो डर कहिल्यै लागेको थिएन। मार्गो 16 वर्षकी भइन्। त्यति कलिली केटीलाई एसएसले आफूसँग लैजान्छन्? ईश्वरको कृपाले उनी जानुपर्ने छैन। आमा आफैले त्यसो भनिसक्नुभएको छ। लुक्न जाने विषयमा बुबाले भन्नुभएको कुराको अर्थ पनि त्यही हुनुपर्छ। लुक्न जाने, तर कहाँ? कुनै सहरमा, गाउँमा, कुनै घरमा, कटेजमा, कहिले, कसरी, कहाँ? यस्ता प्रश्न सोध्ने अनुमति मलाई थिएन, तर म तिमीलाई दिमागबाट हटाउन पनि सकिरहेकी थिइनँ। हामी दिदीबहिनी महत्त्वपूर्ण र किम्मती माल सामान किताब बोक्ने झोलामा हाल्न थाल्यौँ। मैले सबैभन्दा पहिले झोलामा यही डायरी हालेँ, त्यसपछि हेयर कलर, रुमाल, स्कुलका किताब, एउटा काइँयो अनि पुराना चिठीहरू। जानु छ लुक्न, यता मैले झोलामा हालेका चिजबिज चाहिँ यस्ता छन्। तर म दुखी छैन, किनभने मेरा निम्ति लुगाफाटाभन्दा सम्झनाहरू बढी मूल्यवान छन्। बल्ल 5 बजेतिर बुबा आइपुग्नुभयो। त्यसपछि हामीले कुफियसलाई फोन गरेर साँझमा एकछिन हाम्रोमा आउन भन्यो। भान्डान गएर मिपलाई बोलाएर ल्याए। मिपले सन् 1833 नै बुबासँग काम गरेकी थिइन्। उनले भर्खरै बिहे गरेकी थिइन्। उनका श्रीमान हेङ्क पनि हाम्रो परिवारका असल मित्र थिए। मिपले केही जो जुत्ता, कपडा, कोट, भित्री वस्त्र, स्टकिङ आदि आफ्नो झोलामा हालेर लगिन्। उनले साँझमा फेरि आउने बताइन्। त्यसपछि हाम्रो घरमा मौनता छायो। कसैलाई केही खान मन थिएन, गर्मी थियो, सबै कुरा अनौठा लागिरहेका थिए। तलमाथिको हाम्रो ठुलो कोठा गुडस्मिथलाई भाडामा दिएका थियौँ। उनी श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर बसेका थिए। उमेरले 30 घटेका थिए। गुडस्मिथको त्यो साँझ केही काम थिएन। हाम्रा अनेक नम्र सङ्केतका विपरीत 10:30 बजेसम्म उनी बसिरहे। 11 बजे मिप र हेङ्क भान सान्टेन आइपुगे। फेरि जुत्ता, कपडा, किताब आदि सामान मिपको झोला र हेङ्कको ठुलो खल्तीमा बसे। 11:30 बजे उनीहरू पनि गए। म थाकेर लखत्राण भएकी थिएँ। आफ्नो ओछ्यानमा घरको अन्तिम रात बिताउँदै गर्दा पनि तुरुन्तै निदाइहाले। भोलिपल्ट बिहान 5:30 बजे आमाले बोलाएपछि मात्रै बिउजिए। भाग्यवश त्यो दिन आइतबार चाहिँ गर्मी थिएन। दिनभर एकहोरो पानी परिरह्यो। उत्तरी ध्रुव जान लागे चाहिँ हामीले खापमाथि खाप लुगा लगायौँ। एकमात्र उद्देश्य धेरै कपडा साथमा लैजानु थियो।
हाम्रो जस्तो अवस्था भएको कुनै पनि हिउँदे सुटकेसभरि लुगा बोकेर बाहिर निस्किने कल्पनासम्म गर्न सक्दैनथ्यो। मैले दुईवटा भेस्ट, तिनवटा प्यान्ट, स्कर्ट, ज्याकेट, रेनकोट, दुईवटा स्टकिङ, तुनावाल जुत्ता, उनीको टोपी, स्कार्फ आदि लगाएकी थिएँ। हिँड्नु अघि नै मेरो सास झन्डै रोकिएको थियो, तर त्यसबारे मसँग सोधीखोजी गर्ने फुर्सद कसैलाई थिएन। मार्गोले आफ्नो झोलामा किताब खादिन्, साइकल चढिन् र मिपको पछि पछि लागिन्। हामी अज्ञात स्थानतिर गइरहेका थियौँ। हेर त किट्टी, अझैसम्म पनि हाम्रो गुप्पे लुक्ने ठाउँ कहाँ हो मलाई थाहा थिएन। 7:30 बजे हाम्रो घरको ढोका बन्द भयो। जाने बेला मैले बिदा मागेको एकमात्र प्राणी मेरो सानो बिरालो मोर्जे थिए। छिमेकी कहाँ उसले राम्रो बास पाउली, यो सबै कुरा गुडस्मिथलाई सम्बोधन गरेर लेखिएको पत्रमा उल्लेख थियो। भान्सामा मोर्जेका लागि 1 पाउन्ड मासु छोडिएको थियो। टेबलमा केही खानेकुरा अस्तव्यस्त ओछ्यान। घरको यस्तो हालतले हामी हतारमा निस्केको छाप दिन्थ्यौँ, तर हामीलाई यस्ता कुराको वास्ता थिएन। हामी त केवल भाग्न चाहन्थ्यौँ, लुक्ने स्थानमा सुरक्षित पुग्न चाहन्थ्यौँ। त्यसबाहेक हामीलाई केही पनि चाहिएको थिएन। बाँकी भोलि लेख्नेछु। तिम्रो एम। रङ्गी सारी गुलाबी चुनरिया। बिहिबार 9 जुलाई 1942। प्यारी केटी, त हामी दर्के झरीमा हिँड्यौँ। हामी सबैले अनेक खालका सामानले भरिएको एक एकवटा स्कुल जाँदा बोक्ने र किनमेल गर्ने झोला बोकेका थियौँ। काममा जाँदै गरेका मानिसहरूले हामीलाई सहानुभूतिपूर्वक हेरिरहेका थिए। हामीलाई लिफ्ट दिन नसक्दाको दुःख उनीहरूको अनुहारमा झल्किन्थ्यो। हाम्रो छातीमा चम्किरहेको पहेँलो तारा आफैले सबथोक बयान गर्थ्यो। हामी सडकमा पुगेपछि मात्रै आमा बुबाले उहाँहरूको योजनाबारे अलिअलि गर्दै बताउन थाल्नुभयो। महिनौ लगाएर हाम्रा सरसामान, मूल्यवान सम्पत्ति र अत्यावश्यक चिजबिज सम्भव भएसम्म हामी लुक्न जाने ठाउँमा पठाइसकिएको थियो। जुलाई 16 का दिन हामी त्यहाँ लुक्न जाने योजना थियो, तर त्यो योजनालाई 10 दिन अगाडि नै कार्यान्वयन गर्नु परेको थियो, किनभने दिदी मार्गोका लागि एसएसको बोलावट आएको थियो। त्यसैले हाम्रा कोठाहरू उति साह्रो व्यवस्थित नहुने सम्भावना थियो। जे छ त्यसैलाई उपयोग गर्नु जरुरी थियो। हामी लुक्ने ठाउँ बुबाको अफिस भएकै भवनमा थियो। अरू मान्छेलाई यो कुरा बुझ्न अलिक गाह्रो हुन्छ, त्यसैले पछि व्याख्या गर्छु। बुबाको अफिसमा काम गर्ने मान्छे धेरै थिएनन्। क्रेलर, कुफियस, मिप र एली भुसेन नामक एकजना 23 वर्षीय टाइपिस्ट। हाम्रो आगमनबारे यी मानिसलाई मात्र थाहा थियो। एलीका बुबा र गोदाममा काम गर्ने 2 जना केटालाई यो कुरा बताइएको थिएन। अब म त्यो भवनको बयान गर्छु। भवनको भुइँतलामा ठुलो गोदाम छ। गोदामको ढोकासँगै भवनको अगाडिको ढोका छ। अगाडिको ढोकाभन्दा भित्र अर्को ढोका छ, जहाँबाट सिडीसम्म पुग्न सकिन्छ। सिडीको सिरानमा अर्को ढोका छ, ठुलो कालो अक्षरमा अफिस लेखेको कोठा छ, जसको छ्यालमा बरफ जमेको छ। मुख्य अफिस त्यही हो, फराकिलो, उज्यालो र भरिभराउ। दिउँसो एली, मिप र कुफियस त्यही काम गर्छन्। सेफ, आलमारी र एउटा ठुलो दराज भएको सानो र अँध्यारो कोठा हुँदै दोस्रो अफिस पुग्न सकिन्छ। ट्रेलर र भान्डान त्यहाँ बसेर काम गर्ने गर्थे, अब त्यहाँ ट्रेलर मात्रै छन्। प्यासेजतर्फबाट पनि ट्रेलरको अफिसमा पुग्न सकिन्छ, तर त्यसका लागि काँचको ढोका खोल्नुपर्छ। त्यो ढोका भित्रबाट मात्रै खोल्न सकिन्छ, बाहिरबाट खोल्न मुस्किल छ। ट्रेलरको अफिसबाट एउटा लामो प्यासेज कोइलाको गोदाम हुँदै 4 कदम उक्लेर पुरै भवनको सोरुममा पुग्छ। त्यो निजी अफिस हो, अँध्यारो छ। त्यहाँ आलिसान फर्निचर छन्, हिमा गलिचा र टाटो छेएका छन्, रेडियो, आधुनिक बत्ती, त्यहाँ जे छन् सबै उत्कृष्ट छन्। अर्को ढोकाभित्र तातो पानी आउने धारा र ग्यास चुलो सहितको फराकिलो भान्सा छ। अझ अर्को ढोकाभित्र बाथरुम छ। यो पहिलो तला भयो। काठको सिडी चढ्दै जाँदा अर्को तला पुगिन्छ। सिरानमा मोटान छ, त्यसको अन्तिममा दुवैतिर ढोका छ। बायाँतिरको ढोकाबाट प्रवेश गर्दा घरको अगाडिको गोदाम र बुइगलतिर पुगिन्छ। त्यहाँको अत्यन्तै बिरालो सिडी सडकमा खुल्ने अर्को ढोकामा पुग्छ, तर भर्याङको मुखबाट दाहिनेतिरको ढोकाबाट गुप्त भवन पुग्न सकिन्छ। एउटा सादा खैरो ढोका पछाडि त्यतिका धेरै कोठा होलान् भन्ने कसैले अनुमान लगाउन सक्दैन। ढोकाबाट छिर्ने बित्तिकै केही कदम हिँडेपछि भित्र पुग्न सकिन्छ। ढोकाको अर्कोतिर एउटा बिरालो सिडी छ। देब्रेतिरको एउटा सानो प्यासेजले एउटा कोठाभित्र पुर्याउँछ, जुन फ्रेङ्क परिवारको बैठक र सुत्ने कोठा बन्नेवाला छ। अर्को ढोकाभित्र अलि सानो कोठा छ, त्यो परिवारका 2 जना केटीको अध्ययन तथा शयन कक्ष हो।
दाहिनेतिर छ्यालबिनाको सानो कोठा छ, यहाँ वाश बेसिन र टोयलेट छ। त्यही रहेको अर्को ढोकाबाट मार्गो र मेरो कोठामा पुग्न सकिन्छ। किट्टी सिडीको एक तह चढेर अर्को ढोका खोल्यो भने नहर छेउको यति पुरानो घरमा यति ठुलो र उज्यालो कोठा पनि हुँदो रहेछ भनेर तिमी चकित पर्नेछौ। कोठामा एउटा ग्यास चुलो र नाली छ, यो प्रयोगशाला थियो। अहिले यो कोठा भाण्डान दम्पतिको भान्सा बनेको छ। त्यसबाहेक बैठक, भोजन कक्ष र भाडा माझ्ने ठाउँ पनि यही हो। करिडोरको एउटा सानो कोठा पिटर भाण्डानको सुत्ने कोठा बन्नेछ। त्यहाँबाट अलिकति ओर्लिने बित्तिकै एउटा विशाल बुइगन छ। मैले तिमीलाई हाम्रो सुन्दर गुप्त भवनको सम्पूर्ण परिचय दिएँ। तिम्रो एन। शुक्रबार 10 जुलाई 1942। प्रिय किटी, हाम्रो आवासको लामो र पट्यालाग्दो वर्णन गरेर सायद मैले तिमीलाई दिक्क लगाए, तर हामी कहाँ आइपुगेका छौँ भन्ने कुरा तिमीले थाहा पाउनुपर्छ। त्यसभन्दा पहिले म बाँकी कथा सुनाउँछु। तिमीले थाहा पाइहाल्यौ, मेरो कथा अझै सकिएको छैन। हामी जब प्रिन्सेन ग्रास्ट आइपुग्यौँ, मिपले हामीलाई तत्काल तलामाथि चढाएर गुप्त भवन पुर्याइन्। उनले ढोका बन्द गरिन्, हामी एक्लो भयौँ। दिदी पहिले नै त्यहाँ पुगेर हामीलाई पर्खिरहेकी थिइन्। साइकलमा आएकी हुनाले उनी हामीभन्दा निकै अगाडि यहाँ आइपुगेकी थिइन्। सबै कोठा अस्तव्यस्त थिए। अघिल्ला महिनामा अफिस पठाइएका सबै पोकापन्तुरा भुइँमा खाटमा चतातै राखिएका थिए। बिछौनाका कपडाले सानो कोठा भरिएको थियो। सफाइको काम थालिहाल्नु पर्थ्यो। मार्गो र आमा थाकेर लखतरान हुनुहुन्थ्यो र खाटमा पल्टिनु भएको थियो। उहाँहरूको अवस्था दयनीय भन्दा पनि दयनीय थियो। तर परिवारका दुई सफाई कर्मचारी, बुबा र म भने तत्काल काम सुरु गरिहाल्ने पक्षमा थियौँ। दिनभरि हामीले बाकस खोल्यौँ, तराजमा सामान मिलाएर राख्यौँ, ठोकठाक र कसकास पार्यौँ, अन्तत थाकेर लखतरान भयौँ। त्यो रात सफा र चिटिक्क परेको ओछ्यानमा सुत्यो। दिनभर पेटमा अन्नको एक दाना पनि परेको थिएन, तर हामीलाई परवाह थिएन। थकाइले मार्गो र आमाको भोक हराएको थियो। बुबा र मलाई चाहिँ सास फेर्ने फुर्सद पनि भएन। मङ्गलबार बिहान पनि हामी राखन धरनमा व्यस्त भयौँ। एली र मेप रासन लिएर आए। बुबाले बिग्रिएको बत्ती बनाउनु भयो। हामीले भान्साको भुइँ पुछ्यौँ, फेरि दिनभरि व्यस्त भयो। जीवनमा आएको यत्रो ठुलो परिवर्तनबारे बुधबारसम्म मैले सोच्ने फुर्सद पनि पाइनँ। त्यसपछि मात्रै हामी यहाँ आइपुगेपछिका सबै कुरा तिमीलाई भन्ने मौका पाएँ किट्टी। वास्तवमा भएको के थियो र अझै के हुनेछ भन्ने कुरा मैले बल्ल महसुस गरेँ। तिम्रो एन। मोहे मारे नजरिया सबर